5 रुपए नहीं 10 रुपए लेना है तो ले लो नहीं है तो छोड़ो। 10 रुपए कष्ट मान जा रहे थे 10 रुपए स्टाफ मान जा रहे गरीब है ना दीदी ने दिशा फेरे को पैसा दे रखा था 5 रुपए 10 रुपए दिनु पर्छ दिशा गरे पनि 10 रुपए दिनु पर्दैन हेर्नुस् त कस्तरी ठगे छ यो दाइलाई दिशा गरेको होइन मैले पिसाब मात्रै फेरेको भनेर जम्मा 5 रुपैयाँ दिएर ठगे छ यो दाइलाई झुटो बोल्नेको नि सीमा हुन्छ डुङ डुङ गनाइरहन्छ ताजाको त्यही पनि 5 रुपैयाँ दिएर जान्छ यसरी हामीलाई घाटा पर्दैन गरिबलाई हेप्ने खोइ त न्याय चाहियो हामीलाई हामी सङ्घमा जान्छौँ हाम्रो सङ्घमा के त्यसले ठगेरै गएको हो दिशा गरेको होइन भनेर 5 रुपैयाँ तिरेर पिसाब मात्रै फेरेको भनेर झगडा गरी गएछ त्यो आउनुस् प्रत्यक्षदर्शीसँग हामी कुराकानी गर्छौँ त्यो भाइले दिशा गर्नुभएको थियो गन्ध त यसो नआएको थियो मैले भाइ यसो नगर्नु न भनेको मलाई उल्टी गाली गरेर जानुभयो को हो तपाईँ भनेर अब दिशा त दिशा गर्नुभयो गन्ध डुङ डुङ गनाएको थियो हुन पनि हो अहिलेसम्म गनाइरहेछ तपाईँले सुग्न सक्नुहुन्छ सरी सुन्न सक्नुहुन्छ यहाँ गन्ध मलाई आइरहेछ वो जो लड़का यहाँ से भाग के गया उसने इसको आदमी को कम पैसा दिया टॉयलेट के लिए गया था पर वो और दूसरा काम करके आया और इस बेचारे का पैसा मार के गया इस ठाउँ मा घुम्न आउनु भएका विदेशी नागरिक को पनि कुरा सुनि सक्नु भयो उसने सिर्फ 5 रुपए के देकर गया मैं देखा उसको भारतबाट घुम्न आउनु भएका पर्यटकले समेत त्यो दोषी हो भनेर ठहर गरिसक्नु भएको छ के त्यसरी ठग्न पाइन्छ दिशा गरेको होइन म 10 रुपियाँ दिन्न पिसाब मात्रै फेरेको भनेर ठगेर 10 रुपियाँ दिनुपर्ने ठाउँमा 5 रुपियाँ दिएर भाग्यो त्यो केटा अध्यक्षसँग कुराकानी गर्छौ के यसरी टोयलेट व्यवसाय चल्ला त चल्दैन यसरी कहाँ हुन्छ त्यसले ठगेर गएको मैले खुद थाहा यति नराम्रोसँग हग्यो छ्या अहिले पनि मेरो नाक गनाइरहेछ के खाएर आएछ त्यो मुर्दारले पैसा नतिरिकन गयो उहाँ भने मैले हगेको होइन मुतेको मात्रै भनेर मुतेको पैसा दिएर गयो सरकार यसरी व्यवसाय चल्दैन म यसको अध्यक्ष टोयलेट व्यवसाय सङ्घको अध्यक्ष म सबै यो पब्लिक टोयलेटमा ताला लगाइदिन्छु अनि हेरौँ कहाँ गएर अदालत छन् सरकार हामीलाई न्याय चाहियो हामी न्याय पाउनको लागि जे पनि गर्छन् मुतेको मात्रै हो भनेर 5 रुपियाँ तिरी भाग्ने त्यस्तालाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तालाई कारवाही हुनै पर्छ आजको एपिसोड यति नै आगामी हप्ता नयाँ एक्सक्लुसिभ न्युजका साथ उपस्थित हुनेछु नमस्ते।